सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं सडक सम्बन्धी समाचारबाट। नेपालकै पहिलो राजमार्ग हुलाकी राजमार्ग अन्तर्गत सप्तरीदेखि सर्लाहीसम्मको करिब 80% सडक खण्डमा कालो पत्र सकिएको छ। पूर्वमा सप्तरी सदरमुकाम राजविराजदेखि पश्चिम सर्लाहीको मलङ्बा खैरैया टोलसम्मको 258 किलोमिटर सडक मध्ये हालसम्म 172 किलोमिटर सडकमा कालो पत्र सकिएको जनाएको छ। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुर धामका अनुसार हुलाकी सडक अन्तर्गत सिराहादेखि सर्लाहीसम्मको करिब 233 किलोमिटर सडक अन्तर्गत हालसम्म 153 किलोमिटर सडकमा कालो पत्र सकिएको छ। बाँकी 80 किलोमिटर सडकमा पनि तीव्र रूपमा काम भइरहेको जनाएको छ। जनकपुर धाम स्थित कदम चौकदेखि कमला नदीसम्मको 26 किलो सडक मध्ये 18 किलोमिटर सडकमा कालो पत्र गरिएको र बाँकी 8 किलोमिटर पनि तीव्र रूपमा काम भइरहेको हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुर धामका प्रमुख कृष्ण कुमार महतोले जानकारी दिए। यस्तै सप्तरी र सिराहाको सीमा छुट्याउने बोलान नदीदेखि कमला नदीसम्मको सिराहा खण्डको 30 किलोमिटर सडक मध्ये 24 किलोमिटर कालो पत्र सकिएको र बाँकी 6 किलोमिटर सडकमा पनि केही दिन भित्रै कालो पत्र सक्ने प्रमुख महतोले बताए। सो सडक निर्माणको ठेक्का लिएको स्वच्छन्द रोशन महादेव खिम्ती जेभी जनकपुर उपमहानगरपालिका 4 धनशाले निर्धारित समयमै काम सकिने गरी काम तीव्र रूपमा भइरहेको जनाएको छ। 2 लेनको उक्त सडक कालो पत्र गर्न रु 1 अर्ब 20 करोड 20 लाख रुपैयाँमा सम्झौता भएको ठेक्का कम्पनीका इन्जिनियर चन्द्र यादवले जानकारी दिए। भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले 2047 सालमा नेपाल भ्रमणको क्रममा हुलाकी राजमार्ग निर्माणमा भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सो बापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण, पोल, रुखहरू हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलहरूको निर्माण नेपाल सरकारले गर्ने प्रावधान सहितको समझदारी भएको थियो। तर विविध राजनैतिक उतार चढावका कारणले हुलाकी सडक निर्माणको काम बीचमै रोकिएको थियो। नेपालले गरेको रेखाङ्कन अनुसार हुलाकी राजमार्गको लम्बाइ पूर्वदेखि पश्चिमसम्म 1792 किलोमिटर रहेको छ। गठबन्धनले जनकपुर धाम उपमहानगरपालिकाको मेयर जनता समाजवादी पार्टीलाई दिने सहमति गरेपछि जनकपुर धामको कांग्रेस नेताहरूले विद्रोहको तयारी गरेको छन्। जनकपुर धाम उपमहानगरपालिका कांग्रेसका नेताहरूले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। जनकपुर धामको मेयर जसपालाई दिएपछि कांग्रेस नेताहरू असन्तुष्टि जनाउँदै आएका छन्। असन्तुष्टि कांग्रेस नेताहरूले आज 2 बजे पत्रकार सम्मेलन गरेर राजीनामा घोषणा गरेको हुन्। उनीहरू स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने तयारी समेत गरिसकेको यसका लागि 2 बजे नगर सभापति मनोज शाहले पत्रकार सम्मेलन गराएको थियो। निर्वाचन आयोगले मध्य प्रदेशका 50% भन्दा बढी मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखेको छ। मधेसका 8वटै जिल्ला भारतीय सीमासँग जोडिएकाले सुरक्षा चुनौतीलाई विश्लेषण गरी आयोगले प्रदेशका 1063 मतदान केन्द्रलाई अति संवेदनशीलको सूचीमा राखेको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रहरी नायब महानिरीक्षक उमेश रञ्जित कारले स्थानीयतः निर्वाचनमा मधेसका अति संवेदनशीलको सूचीमा राखिएका मतदान केन्द्रमा त्यही अनुरूपको सुरक्षा व्यवस्था मिलाएको जानकारी दिए। विगतको निर्वाचनमा भएको निर्वाचन बिथोल्ने घटना, झडप र राजनीतिक असमझदारी जस्ता विषयलाई विश्लेषण गरेका छौं। उनले भने जिल्ला स्थित सुरक्षा समितिले गरेको सिफारिस अनुसार नै निर्वाचन आयोगले मतदान केन्द्रलाई अति संवेदनशील र सामान्य गरी वर्गीकरण गरेको छ। यस्तै मधेसको 828 मतदान स्थललाई संवेदनशील र 212 मतदान स्थललाई सामान्यको सूचीमा राखिएको छ। प्रदेशमा 2163 मतदान स्थलमा 4189 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन हुनु 72 घण्टा अघिदेखि
सीमा नाका पूर्ण रूपमा बन्द गरिनुका साथै सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाउने योजना रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। स्थानीय तह निर्वाचनलाई दृष्टिगत गरी स्थानीय प्रशासनले इजाजत प्राप्त हतियार बुझाउन गरेको सूचना बमोजिम मध्य प्रदेशमा 136 हात हतियार बुझाएको छ। प्रदेशका 8वटै जिल्ला प्रशासन कार्यालय चैत्र मसान्तभित्र इजाजत प्राप्त हात हतियार बुझाउन सूचना जारी गरेको थियो। सूचनाका आधारमा हात हतियार राख्न पाउने इजाजत लिएका व्यक्तिले नजिकको प्रहरी कार्यालयमा हात हतियार बुझाएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यसै आजदेखि सुरु गरिएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि आन्तरिक मूल्याङ्कनबाटै सम्पन्न गरिएको एसईई यस वर्ष भौतिक परीक्षार्थीको भौतिक उपस्थितिमै सुरु भएको हो। आज बिहान 8 बजे देशभरका परीक्षा केन्द्रमा एक साथ एसईई सुरु गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। कोरोना महामारीपछि आन्तरिक मूल्याङ्कनका आधारमा एसईई को नतिजा सार्वजनिक गरिरहेको परीक्षा बोर्डले यस वर्ष परीक्षा केन्द्र तोकेर भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरेको हो। यस वर्ष कुल 5,14,967 परीक्षार्थी रहेको परीक्षा बोर्डले जनाएको छ। नियमित तर्फ 4,88,742 र ग्रेड वृद्धि तर्फ 11,454 जना सहभागी छन्। प्राविधिक तर्फ मुलुकभरका 299 विद्यालयका 14,564 विद्यार्थी एसईईमा सहभागी छन्। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा सञ्चालनका लागि 2,700 परीक्षा केन्द्र 1 उपकेन्द्र तोकेको छ। बोर्डले नवलपुर जिल्लामा 1 उपकेन्द्र तोकेको हो। सरकारले यस वर्षदेखि एसईई परीक्षा सञ्चालनको जिम्मा प्रदेश सरकारलाई दिएको छ। बोर्डको समन्वयमा प्रदेशले परीक्षा सञ्चालन गरिएको हो। बोर्डका अनुसार परीक्षा सञ्चालनको जिम्मा प्रदेशले पाए पनि प्रश्नपत्र र नतिजा प्रकाशन भने बोर्डबाटै हुनेछ। प्रदेशले उत्तर पुस्तिका परीक्षा टेबुल सन उत्तर पुस्तिका सम्प्रेषण गर्नेछ। बोर्डले यस वर्षदेखि 14 वर्ष उमेर पुगेकाले मात्र एसईई परीक्षा दिन पाउने व्यवस्था पनि हटाएको छ। अब जतिसुकै उमेरकाले परीक्षा दिन पाउने छन्। यसअघि 14 वर्ष उमेर पुगेकाले मात्रै परीक्षा दिन पाउने व्यवस्था थियो। एसईई परीक्षाको नतिजा आगामी श्रावण अघि नै प्रकाशन गर्ने बोर्डको योजना छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्रेबियसले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरू बीच आज बिहान भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति भण्डारीले कोरोना भाइरस महामारीमा सबै देशलाई समान तरिकाले WHOले खोप वितरण गरेको भन्दै महानिर्देशक डाक्टर टेड्रोसलाई धन्यवाद दिनुभएको छ। डाक्टर टेड्रोसले राष्ट्रपति भण्डारीलाई नेपालले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान का बारेमा जानकारी गराउनु भएको थियो। टेड्रोस नेपालको स्वास्थ्य नीतिका बारेमा पनि चासो राख्नु भएको थियो। उहाँले WHOले नेपाललाई गर्ने सहयोगका बारेमा पनि राष्ट्रपति भण्डारीलाई जानकारी गराउनु भएको थियो। महानिर्देशिकाका साथ WHO का दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल र WHO का अन्य अधिकारी समेत नेपाल आउनु भएको छ। उहाँ यही वैशाख 10 गते नेपालबाट फर्कनु कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्रेबियसले शिष्टाचार भेटवार्ता गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा 2 जना बीच भेटवार्ता भएको छ। 3 दिने भ्रमणमा आएका महानिर्देशक डाक्टर टेड्रोसले उच्च स्तरीय भेटवार्ता गरिरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवडाको निमन्त्रणामा डाक्टर टेड्रोस बिहिबार नै राष्ट्रपति सभाका अध्यक्ष
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिन्हा, स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवडा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गरेका थिए। महानिर्देशकका साथ WHO को दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल र WHO का अन्य अधिकारी समेत आएका छन्। उनी यही वैशाख 10 गते नेपालबाट फर्कने कार्यक्रम छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले पार्टीभित्र पनि राम्रा कम्युनिस्ट रहेको बताएका छन्। पेरिस सडामा आयोजित नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले भन्दैमा सबै खराब नभएको बताए। नेकपा एमालेका कामरेडलाई म स्मरण गर्न चाहन्छु। एमालेका नेता कार्यकर्ताले विश्वास र भरोसा गरेका थिए। एमाले भन्दैमा सबै खराब छैन, त्यहाँ पनि राम्रा कम्युनिस्ट छन्। अध्यक्ष प्रचण्डले भने एमालेको नेतृत्वमा गलत व्यक्ति बसेका कारण धेरैलाई एमाले पार्टी नै खराब हो भने परेको उनले जनाए। एमालेको नेतृत्वमा गलत व्यक्ति पर्दा त्यहाँ रहेका इमानदार कम्युनिस्टलाई पुत्किन गाह्रो भएको उनले बताए। आज पार्टी स्थापना दिवसको अवसरमा सम्पूर्ण एमाले भित्रका ती इमानदार कम्युनिस्ट जुन साँच्चै वाम गठबन्धनको पक्षमा अहिले हुनुहुन्छ, कम्युनिस्टहरूको एकता आवश्यक छ भने ठान्नुहुन्छ। उहाँहरूलाई गलत प्रवृत्तिका विरुद्ध संघर्ष गर्न प्रेरणा मिलोस्, अध्यक्ष प्रचण्डले भने। नेकपा एमालेले पञ्चायतकालमा भूमिगत अवस्थामा कम्युनिस्ट आन्दोलनलाई योगदान दिने 17 ज्येष्ठ कम्युनिस्ट योद्धालाई कम्युनिस्ट योद्धा सम्मानबाट सम्मान गरेको छ। एमालेले नेपाल कम्युनिस्ट पार्टी नेकपाको 73औं स्थापना दिवसका अवसरमा उनीहरूलाई सम्मान गरेको हो। एमालेले झापा आन्दोलनका अगुवा अमर कार्की, भीमबहादुर खतिवडा, धनसाकी कुमारी महरा, ललितपुरका चतुर व्यञ्जनकार, काठमाडौँका विष्णु डङ्गोल, बाङ्गुलङका बसन्त गौचान, काठमाडौँका नानी मैया नकर्मी गायिका र गायक रामकृष्ण दुवाल, हरि शर्मा कास्कीका टेकनाथ बडाल, कञ्चनपुरका लक्ष्मी जोशी लगायतलाई सम्मान गरेको छ। उनीहरूलाई एमालेका अन्य शीर्ष नेताको उपस्थितिमा अध्यक्ष केपी शर्मा ओलीले सम्मान गर्नु भएको हो। एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले कठोर यातना र जेलनेल पूर्ण जीवन पार गरेर लोकतन्त्रका लागि गरेको उनीहरूको योगदानको स्मरण गर्दै सम्मान गरेको जानकारी दिनुभयो। एमालेले आजै देशका प्रायजसो पालिकामा आफ्ना तर्फबाट चुनावका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। यसैबीच एमालेका थापाथलीमा रहेको केन्द्रीय कार्यालय आजदेखि ललितपुरको च्यासलको तुलसीलाल स्मृति भवनमा स्थानान्तरण गरेको छ। अमेरिकाको सत्तारूढ डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह 3 दिने भ्रमणका लागि आज शुक्रबार नेपाल आउँदैछ। अमेरिकी कांग्रेसको माथिल्लो सदनका 4 जना सिनेटर मार्क केली, क्रिस्टियन ग्लिब्रान्ड, कोरी बुकर र एड मार्की आज बेलुका नेपाल आउनु हुने भएको हो। उहाँहरूसँग तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका सदस्य मोन्डेयर जोन्स पनि नेपाल आउँदै हुनुहुन्छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष प्रवेशको पूर्ण सन्ध्यामा यो भ्रमण हुन लागेको हो। अमेरिकी संसदीय टोलीले नेपाल भ्रमणका क्रममा रुसले युक्रेनमाथि गरेको आक्रमण लगायतका विषयमा पनि छलफल गर्नेछ। टोलीका सदस्य मार्क केली नासाका पूर्व अन्तरिक्ष यात्री समेत हुनुहुन्छ। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र कांग्रेस सांसद विनेन्द्र रिजालको नेतृत्वमा रहेको नेपाल अमेरिका मैत्रीपूर्ण संसदीय समितिसँग भेटवार्ता गर्ने कार्यक्रम छ।
आर्थिक समाचार। अर्थतन्त्रमा सार्वजनिक ऋणको जोखिम न्यून रहेको विश्व बैंकले ठहर गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट बिहिबार सार्वजनिक गर्दै विश्व बैंकले नेपालको सार्वजनिक ऋण पछिल्लो 5 वर्षमा उल्लेख्य बढेको तर ऋणको जोखिम नरहेको स्पष्ट पारेको हो। कोरोना महामारीका कारण सार्वजनिक ऋण संसारभर वृद्धि भएको थियो। सार्वजनिक ऋणको दबाव बढ्दै गएर अर्थतन्त्र असन्तुलित हुने हो कि भन्ने प्रश्न उठिरहेका बेला विश्व बैंकले नेपालको सार्वजनिक ऋण जोखिमपूर्ण नरहेको स्पष्ट पारेको छ। नेपालको सार्वजनिक ऋणमा 54% विदेशी ऋण छ। कुल गृहस्थ्य उत्पादन जीडीपी को 44% मात्र ऋण छ। विश्व बैंकका अनुसार नेपालको सार्वजनिक ऋण जोखिमपूर्ण नहुनुका 2 कारण छन्। पहिलो, नेपालले हालसम्म लिएका अधिकांश ऋण सहुलियतपूर्ण छन्। दोस्रो, यस्ता ऋणको ब्याज दर सस्तो छ। औसत म्याचुरिटी समय 14 वर्ष र ब्याज दर 1% भएकाले यस्तो ऋण जोखिमपूर्ण नहुने विश्व बैंकको ठहर छ। विश्व बैंकको प्रतिवेदनमा सरकारको खर्चले जीडीपीमा 12.5% प्रभाव पार्ने उल्लेख छ। सरकारले सन् 2018 मा सबैभन्दा धेरै खर्च गरेको थियो। यो वर्ष जीडीपीको तुलनामा 12.5% भन्दा धेरै खर्च गरेको थियो। तर पछिल्लो समय घट्दो विकास खर्च र बढ्दो चालु खर्चले समस्या बढाएको विश्व बैंकको बुझाइ छ। यस्तै पछिल्लो 7 वर्षमा राजस्वले समेत फड्को मार्न सकेको छैन। चालु वर्षको 6 महिनामा जीडीपी को 12.5% राजस्व संकलन भएको छ। खर्च गर्ने क्षमता घट्दा सन् 2018 भन्दा पछिल्ला सालमा सरकारको ढुकुटी नाफामा छ। चालु वर्ष पछिल्ला 6 आर्थिक वर्षको तुलनामा सबैभन्दा धेरै ढुकुटी नाफामा रहेका प्रतिवेदनमा उल्लेख छ। साथै कुल राष्ट्रिय ऋण जीडीपी को तुलनामा 42% पुगेको छ। तीनै तहको खर्च गर्ने क्षमतामा कमी देखिएको छ। समीक्षा अवधिमा केन्द्र सरकारको कुल खर्च 33% छ। प्रदेश सरकारको 15% र स्थानीय तहको 24% मात्रै रहेको देखिन्छ। बढ्दो आयात तथा न्यून विप्रेषणका कारण बढ्दै गएको बाह्य क्षेत्रको असन्तुलन बीच नेपालको आर्थिक वृद्धि दर यो वर्ष 3.7% कायम हुने विश्व बैंकको प्रक्षेपण छ। वृत्त खोफका कारण कोरोना महामारीको त्रास न्यून हुँदै गएकाले अर्थतन्त्र विस्तारको चरणमा प्रवेश गर्ने र आगामी 3 वर्षसम्म यस्तो वृद्धि दर कायम रहने बैंकको अनुमान छ। यद्यपि पछिल्लो समय युक्रेनमा रुसले आक्रमण गरेपछिको अन्तर्राष्ट्रिय मूल्य वृद्धिको अर्थतन्त्रका विस्तार केही प्रभावित हुनेछ। विश्व बैंकका अनुसार यो वर्ष पहिलेको वृद्धि दर प्रक्षेपणमा 0.2% बिन्दु तथा आगामी वर्ष 0.6% बिन्दुले गिरावट आउनेछ। यस्तै यो वर्षका चालु खाता घाटा अझै विस्तार हुन सक्ने बैंकले प्रक्षेपण गरेको छ। तर आगामी वर्षसम्म यस्तो घाटा केही न्यूनीकरण हुने आधार प्रस्तुत गर्दै विश्व बैंकले भनेको छ। 4000 मेगावाट बिजुली उत्पादनको चरणमा रहेको र यो प्रणालीमा आएपछि खनिज इन्धनको घरायसी प्रयोगलाई बिजुलीले प्रतिस्थापना गर्नेछ। यसो हुँदा इन्धनको आयात न्यून हुन गई चालु खाता घट्न जानेछ। विप्रेषणमा ठूलो वृद्धि नदेखिए पनि स्थिर हुने, पर्यटनमा सुधार तथा निर्यात पनि निरन्तर हुँदा चालु खाता घाटामा सुधार हुने विश्व बैंकको विश्वास छ। निर्यात चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा श्रावणदेखि चैतसम्म निर्यातमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चैत्र मसानसम्मको तथ्याङ्क अनुसार 69.44% स्वदेशी वस्तुको निर्यातमा वृद्धि भएको हो। विभागको तथ्याङ्क अनुसार 9 महिनामा 1 खर्ब 60 अर्ब 57 करोड 29 लाख रुपैयाँ बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ। गएको आर्थिक वर्षको त्यही अवधिमा नेपालबाट 94 अर्ब 76 करोड 71 लाख रुपैयाँ बराबरको सम्मान निर्यात भएको थियो। चालु आर्थिक वर्षको 9 महिनामा निर्यातसँगै आयातमा समेत वृद्धि भएको छ। 9 महिनामा 31.97% आयातमा वृद्धि हुँदै 14 खर्ब 66 अर्ब 66 करोड
20 लाख रुपैयाँ भन्दा बढीको आयात भएको छ। तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको त्यही अवधिमा 11 खर्ब 11 अर्ब 39 करोड 54 लाख रुपैयाँ भन्दा बढीको आयात भएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।